7 महाद्वीप, 5 महासागर, 204 देशले सजिएको हाम्रो पृथ्वी रोचक छ। यहाँ हरेक समय सानादेखि ठुलासम्म हजारौं घटनाहरू घटिरहेका हुन्छन्। कुनै एक देशमा भएको परिवर्तनले विश्वमा नै प्रभाव पारिरहेको हुन्छ। यी घटनाक्रम साताभर नै भइरहन्छन् र पृथ्वीको परिधिभित्र हलचल मचाइरहन्छन्। यसरी पृथ्वीको परिधिभित्र घटेका राजनैतिक, सामाजिक, आर्थिकदेखि विश्वमै हलचल पुर्याउने घटना, समाचार, विज्ञान प्रविधिका खोज, अनुसन्धान र उपलब्धिका विविध आयामहरू समेटेर तयार पारिएको कार्यक्रम द वर्ल्ड दिस विकमा स्वागत छ। कार्यक्रममा हामी पृथ्वीको परिधि र त्यो परिधिभन्दा पनि बाहिरका खबरहरूका बारेमा तपाईलाई जानकारी दिने गर्छौं। साताभरका विभिन्न खबरहरू समेटेर तयार पारिएको कार्यक्रम द वर्ल्ड दिस विकमा आज नाइजेरियामा फैलिएको हैजाको महामारी, अन्तरिक्ष छाडेर पृथ्वीमा फर्किएको स्पेस एक्सको रकेट स्याटेलाइट, रुसमाथि युक्रेनको जवाफी आक्रमण लगायतका खबरहरू विश्व समाचार अन्तर्गत हामीले समेटेका छौं। यस्तै आजको कार्यक्रममा विश्व विशेष अन्तर्गत हामीसँग युक्रेनले नाटोमा आबद्ध हुन चाहेको प्रसङ्ग रहेको छ। यस्तै कार्यक्रमको लिडर अफ द विकमा हामी बेलायतका पूर्व प्रधानमन्त्री बोरिस जोन्सनको बारेमा चर्चा गर्छौं र कार्यक्रममा हामीसँग अद्भुत चीनको रोचक प्रसङ्ग पनि रहेको छ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौं विश्व खबरबाट। नाइजेरियामा हैजाको महामारी फैलिएको छ। त्यहाँको रोग नियन्त्रण तथा रोकथाम केन्द्रका अनुसार यस वर्ष 4 महिनामा 48 जनाको ज्यान गएको छ। हैजाका 1629 शंकास्पद बिरामी फेला परेका छन्। राजधानी अबुजामा भएको राष्ट्रिय हैजा योजना समीक्षा सम्मेलनमा एनसीडीसीका महानिर्देशक इफेदायो अडेटिफाले 13 वटा राज्य निकै प्रभावित भएको जानकारी दिनुभएको छ। स्वास्थ्यका निकायले हैजा प्रकोपको रोकथाम, नियन्त्रण र व्यवस्थापनलाई सुदृढ गर्न विभिन्न उपायहरू पनि अपनाएको अडेटिफालाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। स्वच्छ पानी र सरसफाई पूर्वाधारमा लगानी गर्न, स्वच्छताका अभ्यासलाई बढाउन, खोप र उपचारमा पहुँच पुर्याउन र हैजाको प्रकोपको निगरानी र अनुगमनका लागि रोकथाम योजनामा समावेश गरिएको छ। स्पेस एक्सको रकेट अन्तरिक्षमा स्याटेलाइट छाडेर 8.5 मिनेटमै पृथ्वीमा फर्किएको छ। फाल्कोन 9 बुस्टर रकेट 52 वटा स्टारलिङ्क स्याटेलाइट पृथ्वीको तल्लो कक्षमा छाडेर 8 मिनेट 30 सेकेन्डमै पृथ्वीमा फर्किएको कम्पनीले विज्ञप्ति निकालेर जानकारी दिएको हो। अमेरिकी अर्बपति एलन मस्कको अन्तरिक्ष कम्पनी स्पेस एक्सको रकेट फाल्कोन बुस्टरको यस वर्ष यो 9औं प्रक्षेपण र अवतरण हो। रकेटको माथिल्लो भागमा रहेको स्टारलिङ्कका 52 वटा स्याटेलाइटहरू पृथ्वीको तल्लो कक्षमा छाडिएको द टाइम्स अफ इन्डियाले जनाएको छ। स्पेस एक्सले अन्तरिक्षमा राखेका झण्डै 4,500 स्याटेलाइट मध्ये अहिले 4,200 वटा सञ्चालनमा रहेका छन्। स्पेस एक्सले थप 30,000 वटा स्याटेलाइट राख्नका लागि अनुमति मागेको छ भने 12,000 वटाका लागि पाइसकेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो देशले रुसमाथि जवाफी आक्रमण सुरु गरेको बताउनु भएको छ। अहिलेसम्म रुससँग रक्षात्मक बनेको युक्रेनले आफ्नो भूमि फिर्ता गर्न ठूला प्रतीकात्मक आक्रमण सुरु गरेको जेलेन्स्कीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आत्मरक्षासँगै जवाफी आक्रमण सुरु गरेको र आफ्ना सेना रुसी सेनालाई धपाउने लक्ष्यका साथ अघि बढिरहेको जेलेन्स्कीले बताउनु भएको छ। तर उहाँले जवाफी आक्रमणको विवरण भने नदिने बताउनु भएको छ। पछिल्लो समाचार अनुसार युक्रेनी सेना देशको पूर्वी भागमा रहेको बाख्मुत र दक्षिणमा जोपोरिझियामा अगाडि बढिरहेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि एउटा आन्तरिक बैठकमा युक्रेनले जवाफी आक्रमण गरेको स्वीकार गर्दै चुनौतीको सामना गर्न सेनाहरूलाई निर्देशन दिनुभएको खबरमा उल्लेख गरिएको छ। अमेरिकाले दिएका अत्याधुनिक F-16 लडाकु जहाज, जर्मनीले दिएको लियोपार्ड 2 ट्याङ्क, बेलायतले दिएको च्यालेन्जर्स 2 ट्याङ्क लगायतको सहायतामा युक्रेनी सेनाले रुस विरुद्ध सफलता प्राप्त गरिरहेको पनि राष्ट्रपति जेलेन्स्कीले बताउनु भएको छ।
जापानले आप्रवासन तथा शरणार्थी सम्बन्धी कानुनमा संशोधन गर्ने विवादास्पद विधेयक पारित गरेको छ। जापानी संसदको माथिल्लो सदनले यो कानुनको विधेयकलाई पारित गरेको हो। यो विधेयकले शरणार्थीको हैसियतका लागि आवेदन दिएका विदेशी नागरिकलाई समस्यामा पार्ने र देश छोड्न बाध्यकारी बन्न सक्ने चिनिया समाचार संस्था सिन्ह्वाले उल्लेख गरेको छ। केही विपक्षी दलले अस्वीकार गरे पनि जापानी प्रधानमन्त्री फुमियो किसिदाले सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टी र यसको कोमेइतो गठबन्धन सहयोगी र अन्य साना पार्टीहरूको समर्थनमा यो कानुन ल्याउनु भएको हो। जापानमा सन् 2022मा 3772 आवेदक मध्ये 202 जनालाई शरणार्थीको दर्जा दिएको थियो। चीनले समुद्र र महासागर जापानको निजी ढल नभई मानव जातिको साझा सम्पत्ति हुन् भन्दै आणविक केन्द्रको प्रदूषित पानी समुद्रमा विसर्जन गर्नु टोकियोको अत्याधिक स्वार्थी र गैर जिम्मेवारपूर्ण काम भएको टिप्पणी गरेको छ। महासागर र समुद्रमा रेडियो एक्टिभ तत्त्वले प्रदूषित पानी विसर्जन गर्ने जापानको गैर जिम्मेवारपूर्ण कामबारे भएको नियमित पत्रकार सम्मेलनमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनविनले उक्त टिप्पणी गर्नुभएको हो। जापान सरकारले फुकुशिमा दाइची आणविक ऊर्जा केन्द्रबाट निस्कने प्रदूषित पानी हानि रहित भएको दावी गर्दै त्यसलाई समुद्रमा विसर्जन गर्नु न्यायोचित भएको भन्दै आएको छ। उसले यसलाई एक मात्र विकल्प बताएको छ, तर तथ्यहरूले अन्यथा प्रमाणित गरेको प्रवक्ता वाङ वेनविनले बताउनुभयो। जापानी मिडियाका अनुसार टोकियो इलेक्ट्रिक पावर कम्पनीद्वारा हालै जारी गरिएको एक प्रतिवेदनमा फुकुशिमा दाइची आणविक ऊर्जा केन्द्रबाट निष्कासन हुने पानी जापानको खाद्य सुरक्षा कानुनमा तोकिएको स्तरभन्दा अधिक रहेको उल्लेख गरिएको छ। प्रवक्ता वाङले जापानले समुद्रलाई निजी ढलका रूपमा प्रयोग गरेको बताउनु भएको छ। साताभर विश्वमा घटेका केही घटनाहरूको संक्षिप्त जानकारीपछि प्रसङ्ग प्यालेस्टाइनी राष्ट्रपतिको चिनिया भ्रमणको। प्यालेस्टाइनी राष्ट्रपति मोहम्मद अब्बास जनवादी गणतन्त्र चीनको 4 दिने भ्रमणमा पुग्नु भएको थियो। यही मङ्गलबार चीन पुग्नुभएका राष्ट्रपति अब्बासको यो 5औं चीनको भ्रमण हो। भ्रमणका क्रममा राष्ट्रपति अब्बासले चिनिया राष्ट्रपति सी जिनपिङलाई भेट्ने र भेटका क्रममा विचार आदान प्रदान, प्यालेस्टाइन क्षेत्रमा भएको पछिल्लो विकास र आपसी चिन्ताको विषयमा र अन्तर्राष्ट्रिय मुद्दामा छलफल गर्ने कार्यसूची रहेको जनाइएको थियो। सोही अनुरूप राष्ट्रपति अब्बास र राष्ट्रपति सी जिनपिङ बीच बुधबार भेटवार्ता भएको थियो। भेटपूर्व राष्ट्रपति सीले राष्ट्रपति अब्बासको स्वागतमा ठूलो समारोहको आयोजना गर्नुभएको थियो। सो स्वागत समारोह ग्रेट हल अफ पिपुल्सको उत्तरी हलमा भएको थियो। सो समारोहपछि दुवै देशका राष्ट्रपति बीच गहिरो संवाद भयो। भेटवार्ताका क्रममा दुई राष्ट्रपतिले चीन र प्यालेस्टाइन बीच रणनीतिक साझेदारीको स्थापना भएको घोषणा गर्नुभएको थियो। सो भेटका क्रममा राष्ट्रपति सीले चीन र प्यालेस्टाइन असल मित्र र एकअर्कालाई विश्वास र सहयोग गर्ने असल साझेदार भएको बताउनु भयो। राष्ट्रपति सीले चीन प्यालेस्टाइनको मुक्ति संगठन र प्यालेस्टाइनलाई राज्यको मान्यता दिने पहिलो राष्ट्र भएको उल्लेख गर्नुभयो। चीनले सधैँ प्यालेस्टाइनी जनताको वैध राष्ट्रिय अधिकारको पुनर्स्थापनाका सवालमा दृढतापूर्वक साथ दिँदै प्यालेस्टाइनी जनताले उठाएका प्रश्नको उचित र सही सम्बोधन र दीर्घकालीन समाधानको लागि काम गरिरहेको राष्ट्रपति सीले बताउनुभयो। प्यालेस्टाइनलाई संयुक्त राष्ट्रसङ्घको सदस्य बन्न मद्दत गर्ने जनाउँदै सीले प्यालेस्टाइनमा मानवीय समस्याको समाधान र पुनर्निर्माण सक्दो सहयोग गर्नका लागि चीन तयार रहेको पनि बताउनुभयो। यसै क्रममा राष्ट्रपति सीले रणनीतिक साझेदारीको स्थापना गरी एकअर्कालाई सहयोग जारी राख्ने, बेल्ट एन्ड रोड महापरियोजनाको साझेदारीलाई प्रगाढ बनाउने, चीन र प्यालेस्टाइन सम्बन्धी वार्तालाई लगायत अन्य विविध विषयलाई अगाडि सार्ने विचार व्यक्त गर्नुभएको थियो। प्यालेस्टाइनले उठाएका मुद्दाको सही सम्बोधन र समाधान नहुँदा आधा शताब्दीदेखि प्यालेस्टिनी जनताले धेरै क्षति बेहोर्नु परेको बताउँदै यथाशीघ्र यहाँका जनतालाई न्याय दिनुपर्ने भन्दै 3वटा आधारभूत समाधानका उपाय सीले अगाडि सार्नु भएको थियो। उहाँले प्रस्तुत गर्नुभएको समाधानका उपायहरूमा पहिलो 1967 को सीमाको आधारमा प्यालेस्टाइनलाई सार्वभौम राष्ट्र घोषित गरी पूर्वी जेरुसलेमलाई यसको राजधानी तोक्नुपर्ने,
दोस्रो, आर्थिक र जनजीवनका आवश्यकता परिपूर्ति हुनुपर्ने र अन्तर्राष्ट्रिय समुदायहरू प्यालेस्टाइनलाई विकास र मानवीय सहायता प्रदान गर्न अघि बढ्नुपर्ने र तेस्रो, शान्ति वार्तालाई सही दिशा दिएर जेरुसलेमका पवित्र स्थलहरूको ऐतिहासिक अवस्थितिलाई सम्मान गरी इजरायल र प्यालेस्टाइन बीच शान्ति स्थापना गर्न अन्तर्राष्ट्रिय शान्ति सम्मेलन आयोजना गर्नुपर्ने रहेका थिए। यसैसँगै राष्ट्रपति सीले प्यालेस्टाइनमा आन्तरिक मेलमिलाप सिर्जना गर्न र शान्ति वार्ताको प्रवर्धनमा सहयोग गर्न चीनले सकारात्मक भूमिका खेल्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो। यस्तै सम्पूर्ण प्यालेस्टाइनी जनताका तर्फबाट राष्ट्रपति अब्बासले लामो समयदेखि प्यालेस्टाइनको वैध राष्ट्रिय अधिकारहरू पुनर्स्थापित गर्न चीनले गरेको मजबुत साथ र स्वार्थरहित सहायताका लागि धन्यवाद दिँदै चीन विश्वासिलो साथी र साझेदार भएको विचार व्यक्त गर्नुभएको थियो। प्यालेस्टाइनले एक चीन नीतिमा विश्वास र साथ दिँदै राष्ट्रपति अब्बासले बेल्ट एन्ड रोड इनिसिएटिभ महापरियोजनाको प्रवर्धनमा चीनको सहायता गर्दै द्विपक्षीय सहयोगलाई मजबुत बनाउँदै मानवताका लागि साझा भविष्य निर्माण गर्न साथ दिन प्यालेस्टाइन सधैँ अग्रसर भएको पनि बताउनुभयो। राष्ट्रपति सीले प्रस्तुत गर्नुभएको विश्व सुरक्षा योजना, विश्व विकास योजना र विश्व सभ्यता योजनाको समर्थनमा प्यालेस्टाइन रहेको उहाँले जनाउनुभयो। चीनको मध्यस्थतामा साउदी अरेबिया र इरानबीच भएको वार्ताको उहाँले खुलेर प्रशंसा गर्नुभयो। प्यालेस्टाइनको मुद्दाको समाधानका लागि धेरै पहल गरिदिएकोमा उहाँले चीन, चिनिया जनता र राष्ट्रपति सीलाई आभार व्यक्त गर्नुभयो। साथै उहाँले चीनले अन्तर प्यालेस्टिनी मेलमिलापको प्रवर्धन र समग्र मध्यपूर्वमा शान्ति स्थापना गर्न चीनले थप महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा र विश्वास पनि व्यक्त गर्नुभयो। भेटका क्रममा दुई राष्ट्रपतिहरूबीच द्विपक्षीय आर्थिक र प्राविधिक समझदारीको सम्झौतामा हस्ताक्षर पनि भयो। यस्तै प्यालेस्टिनी राष्ट्रपति अब्बासले बिहिबार थियानमान स्क्वायरमा रहेको पिपल्स हिरोजको स्मारकमा फुलमाला अर्पण गरी सम्मान पनि व्यक्त गर्नुभएको थियो। प्यालेस्टिनी राष्ट्रपतिको चिनिया भ्रमणसँगै अब कार्यक्रम द वर्ल्ड दिस विकमा एउटा फरक प्रसङ्ग साङ्घाई अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको। चीनको प्रतिष्ठित साङ्घाई अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले आफ्नो सुरुवातको 30औं वार्षिकोत्सव मनाएको छ। गत शुक्रबार आफ्नो 25औं संस्करणको आयोजनासँगै साङ्घाई अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले स्थापनाको 30 वर्ष पुरा गरेको हो। कोरोना महामारीका कारण 2022मा स्थगित भएको यस महोत्सवले संसारका चलचित्रकर्मीहरूले बेग्र प्रतीक्षा गरेको मध्ये एउटा महोत्सवको रूपमा आफ्नो स्थान बनाएको थियो। साङ्घाई ग्रान्ड थिएटरमा शुक्रबार भएको रेड कार्पेटमा संसारभरका कलाकार, फिल्म निर्देशक, निर्माताहरू र चलचित्रकर्मीहरूको आगमन भएको थियो। 128 वटा देश तथा क्षेत्रबाट 8000 भन्दा धेरै आवेदकहरूले महोत्सवमा सहभागिता जनाएका थिए, जसमध्ये उत्कृष्ट भएका 53 वटा चलचित्रहरूले 5 वटा गोल्डन ग्लोबलेटका अवार्ड जस्ता प्रतिस्पर्धामा भाग लिएका थिए, जसमध्ये 70% पहिलो पटक विश्व प्रदर्शनी यही समारोह मार्फत आफ्नो चलचित्रको गरेका थिए। यससँगै साङ्घाई अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले यस संस्करणबाट पहिलो पटक साइन्स फिक्सन साइफाई साता सञ्चालन गरेको थियो, जसमा 11 वटा चलचित्रहरूको प्रदर्शनी गरिएको थियो भने चिनिया साइफाई चलचित्रको विकासको झल्की पनि समावेश गरिएको थियो। यस महोत्सवको सुरुवात सन् 1993मा भएको थियो। यो अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक कार्यक्रम सांस्कृतिक केन्द्र बन्ने अभिप्रायका साथ साङ्घाईले सुरुवात गरेको हो। चीनको बढ्दो चलचित्र बजारका कारण पछिल्लो समय यस महोत्सवमा सहभागी हुने चलचित्र र चलचित्रकर्मीहरूको सङ्ख्यामा वृद्धि भइरहेको छ। यो महोत्सव आगामी जुन 18 तारिकसम्म चल्नेछ। यी खबरपछि अब भने कार्यक्रममा पालो भएको छ विश्व विशेषको। आजको विश्व विशेषमा हामीले युक्रेनले नाटोमा आबद्ध हुन जाहेर गरेको इच्छा र सो पश्चात भएका घटनाक्रमलाई समेटेका छौँ। नाटोसँग आबद्ध हुन खोजेको युक्रेनले विगत 1.5 वर्षदेखि रुसको आक्रमण खेपिरहेको छ। आउनुहोस् जानौँ यससँग सम्बन्धित अन्य प्रसङ्गहरू। उत्तर एटलान्टिक सन्धि संगठन नेटो सदस्य राष्ट्रहरूले युक्रेनलाई दीर्घकालीन सहयोग उपलब्ध गराउने तयारी अघि बढाएको नेटोका महासचिव जेन्स स्टोल्टेनबर्गले बताउनु भएको छ। रुससँगको द्वन्द्वमा युक्रेनलाई सहयोग प्रदान गर्नु युक्रेन र नेटोबीचको सम्बन्ध विकासको दीर्घकालीन परिप्रेक्ष्यका निम्ति पनि महत्त्वपूर्ण रहेको स्टोल्टेनबर्गको धारणा हो।
एक बैठकमा नेटो देशका विदेश मन्त्रीले युक्रेनको सशस्त्र बललाई समर्थन गर्ने उपायहरूमा पनि थप छलफल गरेका थिए। बुकरेस्टमा भएको एक सम्मेलनमा उक्त सैन्य संगठनका प्रमुख एन्स स्टोल्टेनबर्गले जाडोयाममा युक्रेन युद्धको हतियारको रूपमा प्रयोग गर्न खोजेको आरोप लगाउनु भएको थियो। रुसी आक्रमणका कारण लाखौं युक्रेनी चिसोबीच विद्युत र खानेपानीबाट वञ्चित पनि भएका थिए। युक्रेनले नेटो समक्ष महिनौदेखि परिष्कृत वायु प्रतिरक्षा प्रणालीको माग गर्दै आएको थियो। जिनेभा महासन्धि अनुसार नागरिकमाथि वा उनीहरूको अस्तित्वलाई आवश्यक महत्त्वपूर्ण पूर्वाधारहरूमा आक्रमण गर्नु युद्ध अपराध हो। रुसी आक्रमणको लहरबीच विद्युत कटौती, युक्रेनभरि अन्धकारको आत्मसमर्पण गरिसकेपछि रुसी सैनिकहरूका हत्या गरिएको थियो। केही महिना अगाडि युक्रेनका अभियुक्त विरुद्ध कानुनी प्रक्रियाको नेतृत्व गर्ने एकजना सरकारी अधिकारीले बीबीसीसँग रुसी आक्रमणहरूलाई नरसंहारको संज्ञा दिएका थिए। बर्लिनमा आयोजित एक समारोहमा विश्वका धनी राष्ट्रहरूको G7 समूहका न्याय मन्त्रीहरूले युक्रेनमा भएको युद्ध अपराधको अनुसन्धानमा समन्वय गर्ने बताएका थिए। यसैबीच जर्मन न्याय मन्त्री मार्को बुशम्यानको युक्रेनमा भएको अत्याचारहरूको न्यायिक जाँच हुन वर्षौं वा दशकै लाग्न पनि सक्ने बताउँदै राम्रो तयारी गरी जति समय लागे पनि त्यसलाई निरन्तरता दिने बताउनु भएको थियो। 2022 फेब्रुअरी 24 मा युक्रेनमाथि पूर्ण आक्रमणको आदेश दिएका रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र क्रेमलिनका अन्य वरिष्ठ अधिकारीहरूले भने रुसी सेनामाथि युद्ध अपराधको आरोपको खण्डन गर्दै आएका थिए। यस्तै रोमानियाको राजधानीमा भएको विदेश मन्त्रीहरूको 2 दिने बैठकको सुरुवातमा नेटो प्रमुख स्टोल्टेनबर्गले युद्धको मैदानमा रुस असफल भएको बताउँदै त्यसको प्रतिक्रिया स्वरूप उनीहरूको अवनागरिक र सहरहरू लक्षित आक्रमण गरिरहेका बताउनु भएको थियो। उहाँले रुस अब युक्रेन भूभाग जित्न सक्षम नरहेको दावी गर्नुभएको थियो। बेलायतका विदेश सचिव जेन्स क्लेभलीले पनि रुसले युक्रेनहरूलाई अधीनमा राख्ने लक्ष्य राखेको विचार राख्नु भएको थियो। केही महिना अघि नेटोले एक विज्ञप्ति जारी गर्दै युक्रेनी नागरिक र ऊर्जा प्रणालीहरूमा रुसको लगातार आक्रमणका कारण लाखौं मानिस आधारभूत आवश्यकताहरूबाट वञ्चित गरिएको जनाएको थियो। नेटो सदस्य राष्ट्रहरूले युक्रेनलाई ऊर्जा पूर्वाधार मर्मत गर्न र क्षेपास्त्र आक्रमणबाट मानिसलाई बचाउन सहयोग गर्ने विज्ञप्तिमा उल्लेख गरेका थिए। युक्रेनी विदेश मन्त्री दिमित्री कुलेबासँगको संयुक्त पत्रकार सम्मेलनमा नेटो प्रमुख स्टोल्टेनबर्गले सधैँ युक्रेनको पक्षमा उभिने र पछि नहट्ने जनाउनु भएको थियो। त्यसलगतै युक्रेनी विदेश मन्त्री कुलेबाले नेटोको वरिष्ठ अधिकारीहरूसँगको भेटमा हतियार उपलब्ध गराउने बारे कुरा भएको जानकारी दिनुभएको थियो। अमेरिकाको नेतृत्वमा रहेको नेटो गठबन्धनले युक्रेनलाई लामो दूरीबाट क्षेपास्त्र र त्यस्ता अन्य हतियारहरू आपूर्ति गर्न बारम्बार टार्दै आएको छ। यसो गर्दा पारमाणविक हतियार भएको रुससँग ठूलो तनाव निम्ताउन सक्ने उसको चिन्ता छ। युक्रेनमा रुसले क्षेपास्त्र आक्रमणको नयाँ लहरको तयारी गरिरहेको चेतावनी दिइरहे पनि देशभरका ऊर्जा प्रणाली मर्मत सम्हारको काम भइरहेको छ। ती प्रणालीमा आक्रमणको प्रभावका कारण लाखौं युक्रेनी जनताहरूलाई बिजुली र खानेपानी आपूर्तिबाट वञ्चित भएका छन्। यी प्रयास पश्चात पनि देशको ऊर्जा सञ्चालन सम्बन्धी निकाय युक्रेनले देशको 30% विद्युत आवश्यकता अझै पूरा हुन नसकेको कुरा व्यक्त गरेका थिए। यसरी रुसले युक्रेनमा आक्रमण जारी राखेका बेला युक्रेनको सुरक्षा व्यवस्थापन चुस्त बनाउने विषयमा नेटो आबद्ध मुलुकहरूले तयारी अघि सारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। लिथुनियाको राजधानी विल्नायसमा हुने नेटो शिखर सम्मेलनमा यो योजना अनुमोदन गर्ने अपेक्षा गरिएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनले रुस विरुद्धको लडाईँ जारी रहने बताउँदै आउनु भएको छ। गठबन्धनका सदस्य राष्ट्रहरू युक्रेनसँगको सम्बन्धलाई सुदृढ गर्न सहमति नजिक रहेको पनि बताएको छ। यद्यपि सदस्य राष्ट्रहरूबीच युक्रेनलाई कसरी सहयोग गर्ने भन्ने विषयमा भने मतभेद देखिएको पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युक्रेन र नाटोको यो प्रसङ्गपछि विश्वका विविध घटनाक्रम समेटेर तयार पारिएको कार्यक्रम द वर्ल्ड दिस विकमा फेरि पनि स्वागत छ। कार्यक्रममा साताभर भएका महत्त्वपूर्ण र रोचक विषयवस्तुसँगै विश्व जगतमा भएका अन्य प्रसङ्गहरू हामीले समेट्ने गरेका छौँ। अब भने कार्यक्रममा पालो भएको छ लिडर अफ द विकको र आजको लिडर अफ द विकमा जानकारी बेलायतका पूर्व प्रधानमन्त्री बोरिस जोन्सनको बारेमा। बेलायतका पूर्व प्रधानमन्त्री बोरिस जोन्सनले सांसद पदबाट यही 2023 जुन 9 तारिकमा राजीनामा दिनुभएको छ। प्रधानमन्त्री जोन्सनले तत्काल लागू हुने गरी सांसदको पदबाट सदस्यता त्याग्नु यो निर्णयले विश्वभरि यो साता हलचल मचायो।
सन् 2022 मा प्रधानमन्त्रीको पद त्यागे पश्चात सांसदको रूपमा रहनुभएका जोन्सनले पदबाट राजीनामा दिएपछि उहाँको स्थानमा खाली रहेको सिटमा उपनिर्वाचन हुने जनाइएको छ। उहाँले सांसद पदबाट राजीनामा दिनुलाई धेरैले कोरोनासँग सम्बन्धित सबै नियम पालना गरेको भन्दै संसदलाई ढाँटेको आरोपमा उहाँमाथि संसदीय समितिले गरिरहेको छानबिन भएको आकलन गरेका छन्। जोन्सनमाथि चलिरहेको यो अनुसन्धानले उहाँको राजनैतिक भविष्यमा प्रभाव पार्ने सम्भावना चुलिएको छ। संसदको विशेषाधिकार समितिले बोरिस जोन्सनले संसदलाई गुमराह गरेको पाइएमा 10 दिनभन्दा बढी सदस्यता निलम्बन गर्न सिफारिस गर्ने अधिकार राख्दछ। तर यसअघि नै उहाँले सांसद पदबाट राजीनामा दिनुभएको छ। राजीनामाको क्रममा जोन्सनले आफूमाथि अनुसन्धान गरिरहेका सांसदहरू विरुद्ध उग्र विरोध पनि जनाउनु भयो। बेलायतमा अर्को वर्ष हुने आम निर्वाचनमा पूर्व प्रधानमन्त्री जोन्सनले चाल्नु भएको यो कदमले सत्तारूढ कन्जर्भेटिभ पार्टीभित्र गहिरो विवादको सङ्केत गरेको पनि टीका टिप्पणीहरू भएका छन्। आउनुहोस् जानौँ बोरिस जोन्सनको बारेमा केही प्रसङ्गहरू। सन् 1964 जुन 19 मा अमेरिकाको न्युयोर्कमा जन्मिनुभएका जोन्सनको पुरा नाम एलेक्जान्डर बोरिस डी फेफेल जोन्सन हो। उहाँको जन्म पश्चात उहाँको परिवार सो वर्षको सेप्टेम्बरमा बेलायत फर्किएको थियो र त्यस पश्चात बेलायतमै रह्यो। त्यसैले उहाँसँग अमेरिकन र बेलायती दुवै नागरिकता रहेको छ। उहाँले सन् 2019 देखि 2022 सम्म बेलायतको प्रधानमन्त्री र कन्जर्भेटिभ पार्टीको नेताको रूपमा काम गर्नुभएको थियो। इटोन कलेज र ब्याबिलोन कलेजबाट शिक्षा हासिल गर्नुभएका जोन्सनको राजनैतिक यात्रा र उहाँको कार्यक्षेत्रको परिधि निकै फराकिलो रहेको छ। सन् 1986 मा अक्सफोर्ड युनियनको प्रेसिडेन्ट बन्नुभएका जोन्सनले द डेली टेलिग्राफ पत्रिकाका लागि सन् 1989 मा ब्रुसेल संवाददाताको रूपमा काम गर्नुभएको थियो भने द स्पेक्टेटर नामक साप्ताहिक पत्रिकाको सम्पादक भई सन् 1999 देखि 2005 सम्म काम गर्नुभयो। यसै बेला उहाँ राजनीतिमा होमिनुभयो। हेन्सीबाट चुनाव जितेर सांसद बन्नुभएका जोन्सन 2001 मा माइकल हावार्ड र डेभिड क्यामरुङ नेतृत्वमा बनेको छाया मन्त्री परिषदको सदस्य पनि बन्नुभयो। सन् 2008 मा लन्डनको मेयर बनेपछि उहाँले सो सांसद पदबाट राजीनामा दिनुभयो र फेरि आफ्नो पहिलो कार्यकाल सकेर सन् 2012 मा उहाँले लन्डनको मेयरमा फेरि दोस्रो कार्यकाल सुरु गर्नुभयो। सन् 2015 को आम निर्वाचनमा अक्सब्रिज एन्ड साउथ रुइसेल्फ क्षेत्रबाट सांसद बनेपछि उहाँले मेयर पदको आकाङ्क्षी बन्न रुचाउनु भएन। सन् 2016 फेब्रुअरीमा युरोपियन युनियनबाट बाहिरिन बेलायतमा भएको आउट नामक जनमत सङ्ग्रहमा लिभ या छोड्ने मत दिनुहुने जोन्सन प्रमुख व्यक्ति हुनुहुन्थ्यो। यो जनमतपछि जोन्सनलाई बेलायतकी प्रधानमन्त्री थेरेसा मेले विदेश सचिवको रूपमा मन्त्री परिषदको हिस्सा पनि बनाउनु भयो। उहाँले यस पदबाट सन् 2018 मा राजीनामा दिनुभयो। जोन्सनले 2019 मे 16 मा कन्जर्भेटिभ पार्टीकी सो बेलाको नेता र प्रधानमन्त्री थेरेसा मेले उपेक्षित गरिएको राजीनामा दिने प्रसङ्गपछि आफूले सो पदका लागि कन्जर्भेटिभ पार्टीबाट उम्मेदवारी दिने घोषणा गर्नुभयो। सो चुनावमा उहाँले जेरेमी हन्टलाई पराजित गर्दै 92,153 मत पाई कन्जर्भेटिभ पार्टीको नेता बन्नुभयो र सो समय उहाँले चुनावी अभियानमा युरोपियन युनियनबाट बाहिरिनुपर्ने कुरालाई जोरदार उठाउनु भयो। प्रधानमन्त्री बने पश्चात उहाँले ब्रेक्जिटको सम्झौतालाई पुनः सुचारू गर्नुभयो र सेप्टेम्बरको सुरुवातमा संसद स्थगित गर्नुभयो, जसलाई त्यहाँको सर्वोच्च अदालतले गैरकानुनी भन्यो। आइरिस बक्स स्पटलाई नर्दर्न आयरल्यान्ड प्रोटोकोलले प्रतिस्थापन गर्ने भनी ब्रेक्जिट निकासी सम्झौताको केही कुरालाई पुनः सच्याउने सहमतिपछि पनि यो कुरा संसदमा सहयोग जुट्न सकेन। त्यसैले जोन्सनले 2019 को डिसेम्बरमा आवधिक चुनाव गराउनु भयो। यो चुनावमा उहाँको नेतृत्वको कन्जर्भेटिभ पार्टीले सन् 1987 पछिमै सबैभन्दा ठुलो जित हात पार्यो र यसको श्रेय जोन्सनलाई गयो। सन् 2020 जनवरी 31 मा बेलायत युरोपियन युनियनबाट बाहिरियो। यस पश्चात बेलायत एक सङ्क्रमणकालीन अवस्थामा पुग्यो र युरोपियन युनियनसँग EU-UK ट्रेड एन्ड कर्पोरेसन अग्रिमेन्ट नामक व्यापार सम्झौतामा बाँधियो। पूर्व प्रधानमन्त्री बोरिस जोन्सनको कार्यकालमा भएको सबैभन्दा निर्णायक घटना थियो कोभिड-19 को सङ्क्रमण। बेलायतमा यसको महामारी 2020 मार्चमा देखिन थाल्यो। यसको रोकथामका लागि जोन्सन सरकारले देशभर नै विभिन्न कदम चाल्यो, जसमा आकस्मिक नीतिको रूपमा कोरोना भाइरस एक्ट 2020 पनि बेलायतको संसदबाट पारित भयो। देशैभर नै खोप कार्यक्रमहरू सञ्चालन भए। तर यो समय जोन्सन प्रशासनले गरेको कामप्रति सर्वत्र विरोध भयो।
जोन्सन आफै 2020 मार्च 27 कोरोनाबाट सङ्क्रमित बन्नुभयो। 2020 अप्रिल 6 उहाँको अवस्था नाजुक भयो र आइसियुमा राखेर उहाँको सघन उपचार गरियो। 2020 अप्रिल 9 उहाँलाई आइसियुबाट निकालेको 3 दिनपछि उहाँलाई बेलायती प्रधानमन्त्री निवास चेकर्समा ल्याइयो। डिस्चार्ज भएको केही दिनपछि जोन्सनले आफूलाई आइसियुमा आपतकालीन अक्सिजन दिएको र डाक्टरहरूले आफू मरेको खण्डमा गर्नुपर्ने तयारी पनि गरिसकेको बताउनुभयो। यसले संसारमा झन् हलचल मचायो। सन् 2022 रसियाले युक्रेनमाथि गरेको आक्रमणको निन्दा गर्दै रसियामाथि प्रतिबन्ध लगाउँदै युक्रेनलाई प्राथमिक सहयोग र हात हतियार उपलब्ध गराउने निर्णयका कारण जोन्सनको कार्यकाल चर्चामा पनि रह्यो। सन् 2020 को क्रिसमसभन्दा पहिले प्रधानमन्त्री कार्यालय 10th डाउनिङ स्ट्रिटमा बोरिस जोन्सन सरकारका सदस्य र कन्जर्भेटिभ पार्टीका कर्मचारीहरूले कोभिड-19 को नियम मिचेर पार्टी गरेको खबर 2021 डिसेम्बरमा सार्वजनिक भएपछि जोन्सन फेरि विवादमा पर्नुभयो। यसबारेमा आफूलाई केही थाहा नभएको धारणा जोन्सनले राख्नुभयो। तर पछि 2022 जनवरी 10 आइटी नामक एक टेलिभिजनले यो पार्टी गार्डेन 10 पूर्व तयारीका साथ योजनाबद्ध ढङ्गबाट गरिएको रिपोर्ट सार्वजनिक गर्यो। रिपोर्टमा बोरिस जोन्सनका प्रमुख निजी सचिव मार्टिन रोनाल्डोले आफ्नो मद्यपानको आफै व्यवस्था गरी सबैलाई पार्टीमा निम्तो दिएको कुरा बताइयो। पार्टीमा जोन्सनले पनि सहभागिता जनाएको केही प्रत्यक्षदर्शीहरूले बताए। जोन्सनले यो कुराको खण्डन गर्दै आफूले सहभागी नभएको जनाए पनि 2021 जनवरी 12 सबै सांसदसँग पार्टीमा गएको प्रति माफी माग्नुभयो। प्रकाशित सो रिपोर्टका कारण जोन्सनप्रति अविश्वास बढ्न थाल्यो। 54 जना कन्जर्भेटिभ पार्टीका सदस्यहरूले 1922 कमिटीका अध्यक्ष ग्राहम ब्रान्डीलाई अविश्वासको पत्र लेखेपछि जुन 6, 2022 उहाँको पार्टीले पूर्व प्रधानमन्त्री जोन्सनले विश्वासको मतको सामना गर्ने भनेर घोषणा गर्यो। 211 मत ल्याएर जोन्सनले विश्वासको मत पाउँदा 148 जनाले विपक्षमा मतदान गरे। जोन्सनले सन् 2022 जुलाईमा बलात्कारको आरोप खेपिरहेका क्रिस पिन्चरलाई पार्टीको उपप्रमुख सचेतकको रूपमा नियुक्त गरेपछि यसले जोन्सनको प्रशासनमा रहेका धेरै मन्त्रीहरू असन्तुष्ट बने र एकपछि अर्को गरी राजीनामाहरू आउन थाले। अन्ततः यसले जोन्सन आफैले सो पदबाट राजीनामा दिनुपर्ने स्थिति ल्यायो। सन् 2022 सेप्टेम्बर 6 उहाँले प्रधानमन्त्री पदबाट राजीनामा दिनुभयो। उहाँ पश्चात विदेश सचिव रहनुभएकी लिज ट्रुस बेलायतको प्रधानमन्त्रीमा नियुक्त हुनुभयो। प्रधानमन्त्री पदबाट राजीनामा पश्चात बेलायतको संसद हाउस अफ कमनमा ब्याकबेन्चरको रूपमा उहाँ कायम रहनुभयो र यही साता सन् 2023 जुन 9 सांसद पदबाट राजीनामा घोषणा गरे पश्चात उहाँलाई राज्यकोषका कुलपतिले प्राचीन प्रशासकीय क्षेत्र चिल्टन 100 को कार्यनायकको रूपमा नियुक्त गरिदिएका छन्। यो बेलायतको नियम हो। बेलायतमा सांसदले राजीनामा दिने अधिकार पाउँदैनन् र यो अनुमति उनीहरूलाई हुँदैन। यदि यसो गरेमा उक्त सांसद पद रिक्त गराउन बेलायतको बकिङहमसायरको चिल्टन हिल्सभित्र पर्ने 300 बढी क्षेत्र जसलाई चिल्टन 100 को रूपमा लिइन्छ यसको लाभको पदमा नियुक्त गरिन्छ, जसका लागि सांसदले आफ्नो सिट खाली गर्नुपर्ने हुन्छ। यो नियमका लागि अहिले जोन्सन पनि त्यो सिट खाली गर्न त्यहाँ कार्यरत हुनुहुन्छ र यो नियम उहाँमा लागू भएको छ। जोन्सन बेलायती राजनीतिमा विवादित व्यक्तित्वको रूपमा हुनुहुन्छ। उहाँका समर्थकहरू उहाँलाई मजाकिया र रमाइलो भएको प्रशंसा गर्ने गर्दछन्। यसका कारण पनि परम्परागत कन्जर्भेटिभ पार्टीको विस्तारमा यसले मद्दत गरेको मानिन्छ र उहाँको यस छविका कारण उहाँलाई कन्जर्भेटिभ पार्टीको चुनावी सम्पत्तिको रूपमा पनि लिने गरिन्छ। विवादमा रहे पनि जोन्सनलाई बेलायतलाई युरोपियन युनियनबाट बाहिरिन सफल गरेको, कोरोनाको खोप कार्यक्रमको निरीक्षण र युक्रेनलाई सबैभन्दा पहिले सहायता प्रदान गर्नुभएको नेतृत्व गर्ने प्रभावशाली नेताको रूपमा मानिँदै आएको छ। र आजको हाम्रो कार्यक्रमको लिडर अफ द विक बेलायतका पूर्व प्रधानमन्त्री बोरिस जोन्सन। लिडर अफ द विकमा बेलायतका पूर्व प्रधानमन्त्री बोरिस जोन्सनको यो जानकारीपछि अब भने विश्वमा भएको महत्त्वपूर्ण र रोचक विषयवस्तु तथा समसामयिक घटनाक्रम समेटेर तयार पारिएको कार्यक्रम द वर्ल्ड दिस विकमा पालो भएको छ एउटा रोचक सामग्री प्रस्तुत गर्ने। सामग्री छिमेकी मित्र राष्ट्र चीनको विकास, पर्यटन, वातावरण र विज्ञान प्रविधिको क्षेत्रमा भएका अद्भुत उपलब्धि हासिल गर्न सफल चीनमा हजारौं रोचक प्रसङ्गहरू रहेका छन्। चीनको विकास र उपलब्धि लोभलाग्दो छ र यहाँको प्राकृतिक सौन्दर्य छन् मनमोहक।
आजको कार्यक्रममा हामीले एउटा यस्तै रोचक सामग्री छानेका छौँ। सामग्री चीनको सचुवान प्रान्तमा रहेको आदिम उपत्यका च्युचाइकौ उपत्यकाको। आउनुहोस् हेरौँ यो रोचक प्रसङ्ग। चीनको सचुवान प्रान्तको पश्चिमी पहाडहरूमा एउटा आदिम र काल्पनिक उपत्यका च्युचाइकौ उपत्यका लुकेको छ। यहाँ सबैभन्दा सुन्दर प्राकृतिक दृश्य संरक्षित छ। यसलाई चीनको इडेनको बगैँचा पनि भनिन्छ। यहाँको शानदार दृश्यावली भनेको पारदर्शी तथा रङ्गीन ताल हो। ताल केही निलो, हरियो, केही सेतो, केही पन्नाको रङ जस्तै छ। यो रङ्गीन तालको रहस्य के छ भने तालमा लेउ, झ्याउ र धेरै किसिमका झारपातहरू उम्रिरहेका हुन्छन्। तिनीहरू क्लोरोफिल युक्त भएकाले विभिन्न रङ रचना गर्छन्। मौसम, प्रकाश र हेराइ बिन्दु अनुसार तालमा विभिन्न रङहरू बन्छन्। जम्मा गरी 108वटा तालहरू च्युचाइकौको 3 मुख्य उपत्यकामा सजिएका छन्। यी उपत्यकाको औसत उचाइ समुद्री सतहबाट 2000 मिटरभन्दा माथि छ। जम्मा लम्बाइ 49 किलोमिटर छ। यस्ता रङ्गीन ताल बाहेक चीनको सबैभन्दा फराकिलो झरना पनि यही छ। नोर्लाङ झरना 270 मिटर चौडाइको छ। खिएर बनेको प्राकृतिक बाँधमा ठूलो मात्राको पानीको छहरा बनेको छ। सही समयमा च्युचाइकौ उपत्यका घुम्ने हो भने एकै दिनमा 4 ऋतुको अनुभव गर्न सकिन्छ। रङ्गीन दृश्यबाट हिउँ ढाकिएसम्मको परिवर्तन निकै छोटो समयमै देखिन्छ। सायद च्युचाइकौ उपत्यका चीनको वास्तविक परिभूमि हुन सक्छ। यिनै खबर, प्रसङ्ग र सामग्रीसँगै आजको लागि विश्वभरका खबर घटनाक्रमको सिलसिला यति नै। अर्को साता पनि कार्यक्रममा हप्ताभरि भएका विश्वभरिका विभिन्न घटनाक्रम र रोचक प्रसङ्गसँगै हामी कार्यक्रम द वर्ल्ड दिस विकका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला रे टेलिभिजन HD। हवस् त नमस्कार।